नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म प्रसन्न ढुङ्गाना। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। लागु औषध स्वास्थ्यमा हानिकारक छ र यसको कारोबारमा संलग्नलाई कानुनी कारबाही हुन्छ भनेर सबैलाई थाहा छ। तर पनि यसको दुर्व्यसनी र कारोबारमा भने कमी आएको छैन। हरेक दिन जसो नेपालमा यसका कारोबारी पक्राउ पर्ने र उनीहरूका साथबाट ठूलो परिमाणमा लागु औषध बरामद हुँदै आएको छ। भारतीय सीमासँग 145 किलोमिटर भूभाग जोडिएको झापामा मात्रै चालु आर्थिक वर्ष 2077-78 को 8 महिनामा मात्रै 136 वटा लागु औषधको मुद्दा दर्ता भएका छन्। यसले पनि झापामा लागु औषधको कारोबार र दुर्व्यसनीको तथ्याङ्क डरलाग्दो रहेको पुष्टि गर्दछ। आखिर के छ त यसको वास्तविकता? हेरौं यो रिपोर्ट। झापामा लागु औषध प्रयोगकर्ताको संख्या बढ्यो। चालु आर्थिक वर्षमा मात्र 136 मुद्दा दर्ता। अवैध लागु औषधको ओसार पसार र सेवन बढ्दो। लागु औषधको बढ्दो प्रयोगका कारण नेपाली समाजका कतिपय युवाको भविष्य मात्रै होइन, स्वास्थ्य समेत जोखिममा परेको छ। तथापि यसबारे सबै जानकार हुँदा समेत लागु औषधको कुलतबाट युवा टाढा रहन सकेका छैनन्। यसलाई झापामा बढेको लागु औषधको पछिल्लो तथ्याङ्कले समेत पुष्टि गर्दछ। झापामा चालु आर्थिक वर्षको 8 महिनामा मात्र 136 वटा लागु औषधको मुद्दा दर्ता भएको छ। पछिल्लो समय झापाबाट लागु औषधको मुद्दामा पक्राउ परेका व्यक्ति र मुद्दा संख्याले युवा पुस्ताकै भविष्य अन्धकारतर्फ धकेलिने संकेत दिएको हो। किनभने झापामा दिन प्रतिदिन लागु औषधको प्रयोग बढेको खुलासा भएको छ। झापाका विभिन्न स्थानबाट लागु औषध ओसार पसार र सेवनमा संलग्नलाई प्रहरीले पक्राउ गरेको संख्याको तथ्याङ्क समेत बढ्दो छ। यति मात्रै होइन, श्रावण यताको 8 महिना अर्थात् चालु आर्थिक वर्षमा मात्रै प्रहरीले सबैभन्दा बढी 136 वटा लागु औषधको मुद्दा दर्ता गरिसकेको छ भने यसमा संलग्न 212 जनालाई कारबाहीको दायरामा ल्याएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। अघिल्लो वर्ष टोटल 1 वर्षको परिणाम भन्दा अहिलेको पछिल्लो 8 महिनामा नै बढिसकेको छ। अघि भनेपछि अझै 4 महिना बाँकी नै छ। हामीले चाहिँ यसको कम्पेयर गर्नको लागि भनेपछि अहिले चाहिँ झापा जिल्लामा लागु औषधको अवस्था, लागु औषध दुर्व्यसनीको अवस्था, ओसार पसारमा संलग्न व्यक्तिको र कारोबारको अवस्था चाहिँ अघिल्लो आर्थिक वर्षभन्दा बढेको देखिन्छ। झापामा लागु औषधको तथ्याङ्क यति भयानक छ कि अहिले झापाका प्रहरीको हिरासतमा भएका अभियुक्त मध्ये अधिकांश लागु औषधको ओसार पसार, कारोबार र सेवनमा संलग्नहरू छन्। हाल झापाभर 86 वटा लागु औषध सम्बन्धी मुद्दामा 127 जना अभियुक्तहरू हिरासतमा छन्। इलाका प्रहरी कार्यालय काँकडभिट्टाको हिरासतमा रहेका कुल 29 वटा मुद्दाका अभियुक्त मध्ये 22 वटा मुद्दाका 28 जना अभियुक्त लागु औषधको मुद्दाकै छन्। तीमध्ये अधिकांश युवा उमेरका रहेकाले यसले भावी पुस्तालाई नै असर गर्ने संकेत गरेको इलाका प्रहरी कार्यालयका डीएसपी सुनिल दाहाल बताउँछन्। अहिले यस इलाका प्रहरी कार्यालय काँकडभिट्टामा चालु मुद्दाहरू 29 छन्। 29 जना पक्राउ अभियुक्त मध्ये 24 जना लागु औषध मुद्दाका अभियुक्तहरू छन्। यसले के देखाउँछ भने यस क्षेत्रको आपराधिक अवस्था केलाउँदा लागु औषध चाहिँ एकदमै डोमिनेन्ट समस्या अर्थात् अपराधको रूपमा देखा परेको भन्ने पाइन्छ। झापाको इलाका प्रहरी कार्यालय अनारमणिगमा मात्र लागु औषध सम्बन्धी 20 वटा मुद्दाको अनुसन्धानको सिलसिलामा 27 जना, इलाका प्रहरी कार्यालय धुलाबारीमा 13 मुद्दाका 23 जना, इलाका प्रहरी कार्यालय दमकमा 14 मुद्दाका 21 जना अभियुक्त प्रहरी हिरासतमा छन्। यस्तै इलाका प्रहरी कार्यालय झिलझिलेमा 4 मुद्दाका 7 जना, इलाका प्रहरी कार्यालय गौरीगञ्जमा 4 मुद्दाका 6 जना र जिल्ला प्रहरी कार्यालय झापामा 9 वटा मुद्दाका 15 जना अभियुक्त प्रहरी हिरासतमा छन्।
यसरी प्रहरीले पक्राउ गरी दायर गर्ने मुद्दामध्ये लागू औषधसँग सम्बन्धित मुद्दा अधिक हुनुले समस्या बढेको प्रहरीको भनाइ छ। यसरी झापामा मात्र लागू औषधको यो भयावह तथ्याङ्कलाई रोक्न प्रहरी एक्लैले मात्र नसक्ने भएकाले भावी पुस्तालाई कुलतबाट बचाउन सबैको सहयोग आवश्यक पर्ने जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। नियन्त्रण भन्दा पनि यसलाई चाहिँ यसको नियन्त्रण गर्ने भन्दा पनि यसको रोकथाम यसमा चाहिँ हाम्रो युवा पुस्ता विशेष गरी विभिन्न तरिकाले फसिरहेको अवस्था देखिन्छ र यसमा चाहिँ हामीले विशेष गरी यसलाई चाहिँ नियन्त्रण गर्ने भन्दा पनि यसलाई चाहिँ उनीहरूलाई अवेर गरेर उनीहरूलाई चाहिँ यतातिर लाग्न नदिने तरिकाले जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्ने अवस्था देखिन्छ र त्यसको लागि चाहिँ सम्पूर्ण सङ्घ संस्थासम्म हामी विद्यालय लगायत समाजसम्म समुदायसँग मिलेर विभिन्न प्रोग्रामहरू गरिरहेका छौँ स्थानीय पालिका समेत मिलेर। यसरी झापामा मात्र देखिएको लागू औषधको यो तथ्याङ्क र प्रहरीको अभिव्यक्तिले पनि युवा पुस्ता लागू औषधमा दिनानुदिन बढ्दै गएको देखिन्छ। यसरी नेपालमा नै कतिपय लागू औषधको उत्पादन र प्रयोगका साथै नेपाली भूमि प्रयोग गरेर तस्करीको ट्रान्जिट हुँदै गर्दा यसको नियन्त्रण भने हुन सकेको छैन, जसका लागि सरकार, सुरक्षा निकायका साथै स्वयं नागरिक स्तरमा समेत यसको नियन्त्रणको चासो हुन आवश्यक छ। खोज खबरका लागि झापाबाट पूजन घिमिरे र शिशिर चौलागाईको रिपोर्ट। हो, झापाभर 86 वटा लागू औषध सम्बन्धी मुद्दामा 127 जना अभियुक्तहरू हिरासतमा छन्, जसमा अधिकांश युवा पुस्ताको संलग्नता पाइएको छ। प्रहरीले हरेक दिन जसो कोही न कोही लागू औषधको कारोबारी र दुर्व्यसनी पक्राउ पनि गरिरहेको छ, तथापि लागू औषधको कारोबारमा भने नियन्त्रण भएको छैन। तसर्थ प्रहरीका साथसाथै लागू औषध नियन्त्रणमा यसका सरकारवाला सबै निकायको सक्रियता, समन्वय र तदारुकता आवश्यक छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बर्दियामा देखिएको बाघको त्रास सम्बन्धी थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। मानव र वन्यजन्तु बीचको द्वन्द्व पछिल्लो समय बढेको पाइएको छ। प्रदेश 5 मा त पछिल्लो केही महिना यता वन्यजन्तुको आक्रमणका घटना दोहोरिरहेका छन्। बर्दियाको मधुवन नगरपालिका 3 मा पर्ने भग्रैया तथा धनौरामा मात्रै वन्यजन्तुको आक्रमणबाट 5 जनाको ज्यान गइसकेको छ, जसको त्रासका कारण आजकाल सो गाउँका सबै नागरिक त्रासमा बाँच्न बाध्य छन्। आफन्त गुमाएका पीडित परिवार मात्रै होइन, छिमेकी समेत कुन बेला कताबाट वन्यजन्तुले आक्रमण गर्ने हो भन्ने त्रासमा बाँच्न बाध्य छन्। आखिर के हो बर्दियाको भग्रैया तथा धनौराका स्थानीयको पीडाको वास्तविकता? हेरौं अर्को रिपोर्ट। बाघ आक्रमणले सिङ्गो भग्रैया गाउँ शोकमा। एकै ओडाका 5 जना मारिएपछि गाउँलेमा त्रास। सरकारवाला उदासीन बन्दा गाउँले आक्रोशित। विगत 2 दशकदेखि बर्दियामा सामुदायिक वन तथा मध्यवर्ती क्षेत्रका नागरिक वन्यजन्तुको आक्रमणले पीडित बनेका छन्। मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरणका निम्ति दिगो विकल्प राज्यले नबनाउँदा समस्या जिउका त्यौं छ। बर्दियाको मधुवन नगरपालिका वडा नम्बर 3 मा पर्ने भग्रैया तथा धनौरा गाउँका गाउँले आजभोलि कोही पनि त्रासका कारण ढुक्क भई निदाउन सक्दैनन्। बिहान उठ्दा पाटे बाघका पाइला घर नजिक भेटिन्छ। यही त्रासले काल पर्खेर बसेको बताउने गाउँलेका आँखा आँसुले टम्म भरिएका छन्। विपन्न परिवारका गाउँलेहरू खेतीबारी, स्याउला जाँदा वा बजार जाँदा बाघले आक्रमण गर्ने हो कि भन्ने चिन्तामा छन्। वन्यजन्तुको आक्रमणबाट कसैको भदै, कसैको श्रीमान्त, कसैको छोरा र बुहारी खाएको पीडा छ भग्रैयाका स्थानीयसँग। उनीहरू आफन्त गुमाएकोमा आँसुका ढिक्कासँग पीडा पोख्छन्। यस्तोमा घरिघरि बाघ आक्रमणबाट कसरी बच्न सकिन्छ भन्ने त्रासमा देखिएका उनीहरू जंगल क्षेत्रको बसाइले बालबच्चा भोकै रहने चिन्ताले झन सताउने गरेको बताउँछन्। रात दिन त अब रातभरि अब
हामी गरिब मान्छे टोयलेट भिड त छैनन्, बाहिर आउनै पर्छ। बाहिर आउँदाखेरि पनि थालीहरू केही डब्बाहरू टङ पारेर बजाउँदै अनि भिडबाट हेर्छौँ छ कि छैन भनेर तरास गर्दै बाहिर टोयलेट आउँछौँ। जाने बेला नि पछाडि फर्केर हेरेर अगाडि घरभिर त छिर्नुपर्छ। अनि गरिब जनता छौँ यो। अनि हामीलाई अहिले खान्छ कि अहिले खान्छ भन्ने तरास छ। यो राज्यले केही पनि गरेका छैन। सरकारले हिँड बिकालाई खानको दिन त्यो बाघले मलाई पनि खाने थियो। जस्तै 4-5 मिटर टाढा नजिकै थियौँ। त्यतिखेर म पछाडि हिँड्दै गएर उतै फर्केर म सफल भएँ। त्यो रिनालाई खाने बाघले मलाई पनि खाने थियो। 60 हाराहारी घर रहेको भग्रैया गाउँ वन्यजन्तु आक्रमणको सबैभन्दा बढी प्रभावित बनेको छ। संरक्षणलाई मात्र बढावा दिएर मानिसको ज्यान जाँदासम्म सरकारवाला निकाय गम्भीर नहुनुले वन्यजन्तुको दिगो संरक्षण कल्पना मात्र भएको स्थानीयको भनाइ छ। अहिलेसम्म एकै ओडामा मात्र 5 जना मान्छे बाघ आक्रमणमा परिसकेका छन्, जसका कारण गाउँले शोकमा डुबेका छन्। गाउँ घेर्ने गरी तारबार लगाउने योजना बने पनि हालसम्म यो सम्पन्न हुन सकेको छैन, जसबाट स्थानीय रुष्ट छन्। उनीहरूका अनुसार तारबार लगाउने योजनादेखि नापजोख गर्ने काम केवल आँखामा छारो हाल्ने काम भएको छ। यस्तोमा बस्तीको दीर्घकालीन व्यवस्थापन गरेर वन्यजन्तुको आक्रमणबाट बच्न वा जोगाउन सकिने गरी व्यवस्थापन गर्नुपर्ने त्रसित गाउँलेको माग छ। यो गाउँको पीडित हामी सबैजना एकदमै पीडित छौँ र के भन्छ यहाँको के भन्छ कि त बस्तीलाई अन्ततिर कतै सारिदिनु पर्यो, कि कोरिडोरलाई बस के भन्छ समाप्त गरिदिनु पर्यो, सिद्धाइदिनु पर्यो। कोरिडोरलाई बस कि नष्ट गरिदिनु पर्यो कि यहाँको बस्तीलाई हटाउनु पर्यो। यहाँ बस अहिले के भन्छ तारबारका कुराहरू ल्याइराख्नु भएको छ, अरू कुरा ल्याउनु यिनी कुरै पनि सक्सेसफुल भइरहेको छैन। हिजो अस्ति पनि ल्याउनु भयो उहाँले ती कार्यक्रमहरू, कोही यिनी कार्यक्रमहरू टिक्दैन। अहिले बाघको लागि उहाँले छेकबार लगाउनुहुन्छ, भोलि पर्सि हात्तीले फालिदिइहाल्छ। हात्तीको लागि बस कुनै सक्सेसफुल कोही पनि छैन, तारबारहरू छैन। र यहाँको जनताको सबभन्दा यहाँको मान्छेहरूको सबैको माग भनेको कि त यहाँबाट जनतालाई यहाँको मान्छेहरूलाई अन्त स्थानान्तरण गर्ने। सामुदायिक वन तथा निकुञ्ज मध्यवर्ती क्षेत्रका बासिन्दा महिनौदेखि बाघको डरले स्वतन्त्र हिँडुल गर्न र खेतीबारीमा काम गर्न पाएका छैनन्। उनीहरूका सामु वन्यजन्तुले उज्यालोमै आक्रमण गरेको घटना झलझल्ती आँखै अगाडि आउँछ। यही त्रासले 1 महिना यता घरमा बाँधेर राखेको 1 दर्जन बढी स्थानीयका गाई गोरु र बाख्रा समेत बाघले खाइसकेको छ। खाता जैविक मार्ग अन्तर्गत कोठियाघाट, भग्रैया, भेलझुन्डी, धनौरा लगायतका गाउँ विगत 2 दशकदेखि वन्यजन्तुको आक्रमणबाट पीडित रहेको छ। भैँसी चराउन गएको समयमा राजापुर 10 का 65 वर्षीय लालबहादुर थारूलाई पनि बाघले मार्यो। उक्त घटनाले पुरै गाउँ त्रसित भएको पीडित परिवारको भनाइ छ। जानु पाइएको छैन, भैँसी चराउन, भैँसी बाँध्दैछन् सबै। त्यही दिनदेखि भैँसी चराउन जानु पाइएको छैन सर। गाउँको मान्छे कोही पनि जाँदैन, त्यहाँ जग्गातिर सबैको डर भइसक्यो, सबै ठुलो डर मानिरहेको छन् सबै मान्छेले। अहिले अब त्यहाँ जङ्गलतिर कोही पनि गइरहेको छैन, सबै एउटै गाउँतिरै बाँधेछ जनावरहरू सबै। बहुत ठुलो समस्या छ सर यो जङ्गलको लागि पनि। भैँसी सैँसी चराउन, गाई बस्तुलाई धेरै समस्या भयो। यसरी वन्यजन्तु र नागरिक बीचको समस्या नबुझेरै नीति निर्माण गर्दा समस्या भएको पीडितको तर्क छ। उनीहरू वन्यजन्तु भन्दा मानिसको ज्यान सस्तो भएको भन्दै राज्य यस विषयतर्फ गम्भीर नबनेको आरोप लगाउँछन्। यति मात्र होइन, स्थानीयले सरकार बाघ नियन्त्रण गर्न असफल भएको समेत बताउँछन्। बाघ संरक्षणको विज्ञले सुरुवाती अवस्थामा ध्यान नदिएकाले समस्या आएको बर्दियाका जानकारहरू बताउँछन्। यस्तोमा त्रसित बस्तीमा राज्यको ध्यान गई समयमा समस्या समाधानका निम्ति राज्यको दीर्घकालीन उपायको खोजी गर्नुपर्ने आवश्यकता देखिन्छ। खोज खबरका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट। हो, बर्दियामा सामुदायिक वन तथा मध्यवर्ती क्षेत्रका नागरिक वन्यजन्तुको आक्रमणबाट पीडित छन्। उनीहरू विगत 2 दशकदेखि वन्यजन्तुको आक्रमणले पीडित बनेका छन्, जहाँ एकै ओडाका 5 जनाले वन्यजन्तुको आक्रमणमा ज्यान गुमाउन परेको थियो। तर विडम्बना, स्थानीयको यो त्रास नियन्त्रण गर्न र वन्यजन्तुको आक्रमण घटाउन सरकारवाला निकायले कुनै चासो दिएको छैन। त्यसैले यस विषयतर्फ सरकारवाला निकायको ध्यान अविलम्ब पुग्न आवश्यक छ। हौस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ।
अथवा फोन नम्बर 01576074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।